नमस्ते विद्यार्थी भाइ बहिनी, सन्चै हुनुहुन्छ? आज कक्षा 7 मा पढ्ने तपाईसँग छलफल गर्न म आएको छु र आज हामी कक्षा 7 को सामाजिक अध्ययन तथा जनसङ्ख्या शिक्षा विषयमा छलफल गर्नेछौँ। आज हामीले कक्षा 7 को सामाजिक अध्ययन तथा जनसङ्ख्या शिक्षाको कुन पाठमा छलफल गर्नेछौँ भन्ने विषयमा एकैछिनमा कुरा गरौँला। त्यो कुरा गर्नुभन्दा अगाडि अब एकचोटि तपाईँ स्लाइडमा हेर्नुहोस् त। ल है, तस्बिर हेरौँ। तपाईले त्यहाँ के देख्नुभयो? ओम आयो अनि त्यसै गरी फेरि अर्को तस्बिर देख्नुभयो, भगवान बुद्ध, अनि त्यसै गरी अर्को किरातेश्वर, अनि अर्को तस्बिर आयो सिखिजम खण्ड भन्छ, सिख धर्मको सङ्केत चिन्ह, अनि त्यस्तै अर्को चिन्ह आयो अर्धचन्द्र तारा र बिचमा कुनै सङ्केत, यो इस्लाम धर्मसँग सम्बन्धित इस्लाम धर्मको सङ्केत हो। त्यसै गरी अर्को चिन्ह प्लस अर्थात् जोड चिन्ह जस्तो आयो, त्यो क्रस अर्थात् क्रिस्चियन, यसलाई अझै भन्दा इसाई धर्मको सङ्केत हो। त्यहाँ हामीले स्लाइडमा 6वटा विभिन्न धर्मसँग सम्बन्धित सङ्केतहरू अथवा धर्मसँग सम्बन्धित तस्बिरहरू हेऱ्यौँ। यो तस्बिर हेरिसकेपछि तपाईँले केही अन्दाज गर्नुभयो आजको छलफलको विषय के होला? हेर्नुहोस् त, अन्दाज पक्कै पनि गर्नुभयो होला। हामी धर्मको विषयमा छलफल गर्छौँ होला। अब आजको खास पाठ के हो त? हेरौँ त। आजको पाठ सामाजिक अध्ययन तथा जनसङ्ख्या शिक्षाको एकाइ 2 सामाजिक मूल्य र मान्यता अन्तर्गत पाठ 1 को हाम्रो धार्मिक संस्कार भन्ने विषयमा छलफल गर्न गइराखेका छौँ। अब आजको यो बसाइमा, यो छलफलका क्रममा हामीले के क्रियाकलापहरू गर्नेछौँ भन्ने विषयमा पनि म तपाईँहरूलाई जानकारी दिन्छु। एकचोटि यहाँ हेर्नुहोस् है त चार्टमा। आजको कक्षामा हामीले यी विषयहरूमा कुराकानी गर्नेछौँ, यी क्रियाकलापहरू गर्नेछौँ, विभिन्न धर्मका विषयमा कुरा गर्नेछौँ। त्यसै गरेर केही तस्बिरहरू हेर्नेछौँ, केही तस्बिरहरू हामीले हेरि पनि सक्यौँ, अनि त्यसै गरी केही अभ्यास गर्नेछौँ, अनि चन्द्र र मिसको बिचमा भएको कुराकानी सुन्नेछौँ। त्यस्तै गरेर एउटा कविता पनि सुन्नेछौँ र केही प्रश्नोत्तरका क्रियाकलापहरू गर्नेछौँ। तपाईँ पनि यहाँ हुने सबै क्रियाकलापमा सहभागी हुनुहोला है त। अब फेरि हामी आजको विषयवस्तुको थालनी गरौँ। फेरि त्यही स्लाइडमा हेर्नुहोस् है। तपाईँले के देख्नुभयो त्यहाँ? हामीले धार्मिक संस्कारको विषयमा कुराकानी गर्दैछौँ। त्यहाँ धेरैजना मानिसहरू हुनुहुन्छ र बाजा बजाउँदै हुनुहुन्छ, ढोल बजाउँदै हुनुहुन्छ, केही नाच्दै पनि हुनुहुन्छ। हो, यो किरात धर्मसँग सम्बन्धित संस्कार हो यो एक किसिमको भने। अर्को हेर्नुहोस् त, त्यहाँ केही मानिसहरू बसिराख्नु भएको छ। यो बुद्ध धर्मसँग सम्बन्धित संस्कार, अर्थात् यो हुनसक्छ बुद्ध जयन्तीको संस्कार हुनसक्छ। अनि त्यहाँ केही मानिसहरू नदीमा तलाउमा नुहाउँदै हुनुहुन्छ र सूर्यको दर्शन गरिराख्नु भएको छ। यो छठसँग सम्बन्धित संस्कार हो। त्यस्तै गरेर अर्को हेर्नुहोस् त, त्यहाँ एउटा यज्ञ भइराखेको छ। यो अर्को कुनै संस्कार हो। यो 84 पूजाको संस्कार हुनसक्छ, लक्ष्यवर्तीको संस्कार हुनसक्छ, अथवा अन्य कुनै धार्मिक संस्कारहरू अन्तर्गत पर्न सक्छन् भने त्यहाँ हेर्नुहोस् त धेरैजना मानिसहरूले प्रार्थना गरिराख्नु भएको छ। यो मुस्लिम अर्थात् इस्लाम धर्मसँग सम्बन्धित संस्कार हो भने अब अर्को हेर्नुहोस् त, त्यहाँ जन्मदिन मनाउने क्रिस्चियन धर्मसँग सम्बन्धित क्रिसमस
चाडपर्व मनाउने संस्कारहरू भइराखेका छन्। यो इसाई धर्मसँग सम्बन्धित संस्कार हो। जन्मदिन मनाउने, यो जन्मदिन सबै धर्ममा मनाइन्छ। हिन्दू धर्ममा पनि मनाइन्छ अनि यसै गरी इसाई धर्ममा पनि मनाइन्छ। तर ती मनाउने तरिकाहरू फरक हुन्छन्। कसैमा अष्ट चिरञ्जीवीहरूको पूजा गरिन्छ, देवी देवताहरूको पूजा गरेर मनाइन्छ, कसैकोमा केक काटिन्छ, कसैकोमा मैनबत्ती बालिन्छ, बत्तीहरू बालिन्छ, कसैकोमा बत्तीहरू निभाइन्छ। यसरी जन्मदिन मनाउने र विभिन्न संस्कारहरू मनाउने गरिन्छ। अहिले हामीले हाम्रो नेपालमा भएका विभिन्न धर्मसँग सम्बन्धित, विभिन्न संस्कारसँग सम्बन्धित केही तस्बिरहरू हेऱ्यौँ। अब हामीले थाहा पाऊँ है त। तपाईँले एकचोटि लेख्ने प्रयास गर्नुहोस् त। कापी कलम छ नि तपाईँसँग? संस्कार भनेको के हो? अझै धार्मिक संस्कार भनेको के हो? त्यसको जवाफ लेख्नुहोस् है त तपाईँले। ल, प्रश्न मैले लेखेर ल्याएको छु, यहाँ प्रश्न राखिदिन्छु। प्रश्न हेरेर तपाईँले प्रश्न पनि सार्नुहोस् र उत्तर पनि लेख्नुहोस्। धार्मिक संस्कार भनेको के हो? प्रश्न हो। यो प्रश्नको उत्तर लेख्दै गर्नुहोस् तपाईँले। मैले पनि यसको उत्तर लेखेर ल्याएको छु। मैले पनि यहाँ राख्छु। त्यसपछि तपाईँले लेखेको र यहाँ मैले लेखेको उत्तर, दुईटा उत्तरहरूको तुलना गरेर हेरौँ अनि तपाईँको र मेरो उत्तरलाई मिलाएर अझै राम्रो उत्तर बनाऊँ है त। ल, तपाईँले पनि धार्मिक संस्कारको परिचय अथवा परिभाषा लेखिसक्नु भएको होला। अब एकचोटि फेरि यहाँ हेरौँ मैले लेखेर ल्याएको परिभाषा। कुनै पनि धार्मिक विश्वासका मानिसहरूले परम्परादेखि अभ्यास गर्दै आइरहेका धार्मिक क्रियाकलापहरू धार्मिक संस्कार हुन्। हेर्नुहोस् त, कुनै पनि धार्मिक विश्वासका मानिसहरूले, हामीले विभिन्न धर्ममा विश्वास गर्छौँ, हाम्रा विभिन्न धार्मिक विश्वासहरू छन्। हो, यस्ता विभिन्न धार्मिक विश्वासका मानिसहरूले परम्परादेखि गर्दै आइरहेका धर्मसँग सम्बन्धित क्रियाकलापहरू, विभिन्न क्रियाकलापहरू हुन्छन्। ती क्रियाकलापहरूलाई धार्मिक संस्कार भनियो। एउटा परिभाषा यस्तो भयो भने अर्को कुनै पनि व्यक्तिको जन्मदेखि मृत्युसम्म गरिने पूजाआजा, तीर्थव्रत, उपवास, दान आदिलाई धार्मिक संस्कार भनिन्छ। ल, यो धार्मिक संस्कार भनेको के भनियो? यी धर्मसँग सम्बन्धित पनि हुन्छन् र कुनै पनि व्यक्तिको जन्म भएदेखि त्यो व्यक्तिको मृत्यु पर्यन्त अर्थात् बाँचुन्जेल जीवनभरिमा गरिने विभिन्न किसिमका क्रियाकलापहरू। कुनै पनि व्यक्ति जन्मेपछि त्यो व्यक्तिको न्वारन गरिन्छ अनि त्यसपछि निश्चित समयमा उसको पास्नी गरिन्छ। पास्नीलाई भात खुवाई पनि भनिन्छ। अनि यस्ता विभिन्न धर्मअनुसार विभिन्न किसिमका संस्कारहरू गरिन्छ। यी गरिने परम्परागत संस्कारहरूलाई धार्मिक संस्कार भनिन्छ। बुझ्नुभयो तपाईँहरूले कुरा? धार्मिक संस्कारको त कुराकानी गऱ्यौँ हामीले। अब यो धार्मिक संस्कार भनेको धर्मसँग सम्बन्धित कुरा हो। अब वास्तवमा यो धर्म भनेको के हो त? धर्म भनेको के हो भन्ने विषयमा कुराकानी गरौँ। फेरि त्यही स्लाइडमै हेरेर कुरा गरौँ है त। धर्म भनेको के हो? हेर्नुहोस् त, देख्नुभयो? तपाईँले अन्दाज गर्नुहोस् है, धर्म भनेको के हो? ल, हेर्नुहोस् त, त्यहाँ सरस्वतीको तस्बिर पनि आयो अनि त्यहाँ आयो धर्मको परिभाषा। धर्मलाई सबै मानिसले एउटै रूपमा परिभाषा दिएका छैनन्, फरक फरक रूपमा परिभाषा दिएका छन्। यहाँ हेरौँ त, देवी देवता तथा स्वर्ग नर्क सम्बन्धी मानिसको विश्वास नै धर्म हो। धर्म भनेको मानिसको विश्वास हो अनि त्यो विश्वास देवी देवतामा हुन सक्छ, स्वर्ग नर्क सम्बन्धी हुन्छ। हो, यस्तो विश्वासलाई धर्म भनेर भनिन्छ। एउटा परिभाषा यस्तो भयो भने अब अर्को हेर्नुहोस् है त। मानिसले धारण गरेको अर्थात् नियमित रूपमा गर्ने गरेका दैनिक क्रियाकलापलाई धर्म भनिन्छ।
अब नियमित रूपमा गर्ने गरेका क्रियाकलापहरू, यो क्रियाकलापहरूभित्र हामीले नियमित रूपमा गर्ने अर्थात् धारण गरेका क्रियाकलापभित्र पूजापाठ, प्रार्थना, सेवा, असल चरित्र, राम्रो विचार, अरूको भलो हुने उपदेश, यी आदि इत्यादि कुराहरू हाम्रा दैनिक क्रियाकलापभित्र पर्छन्। यी दैनिक क्रियाकलापहरूलाई नै धर्म भनिन्छ र हामीले धर्मको परिभाषा, दुईटा परिभाषा हेऱ्यौँ। अब यसरी हामीले धर्मको कुरा गर्दै गर्दै जाँदा विश्वमा विभिन्न किसिमका धर्महरू मनाइन्छन्। हामीले विश्वमा मनाउने धर्महरूको कुरा गर्दैनौँ। आजको कक्षामा हामीले नेपालमा मानिने धर्महरूको कुरा गर्छौँ। अब नेपालमा कुन कुन धर्महरू मानिन्छन् त? नेपालमा 10 किसिमका धर्महरू मानिने गरेका छन्। नेपालीहरूले 10 किसिमका धर्ममा विश्वास गर्छन्। ती हेरौँ है त, कुन कुन धर्म हुन्, ती धर्महरूको नाम थाहा पाऊँ है त। नेपालमा मानिने 10 धर्महरू ल हेर्नुहोस् त। त्यहाँ एउटा तस्बिर देख्नुभयो तपाईँहरूले, त्यो फोटो तस्बिर के होला? हो, त्यो पशुपतिनाथको तस्बिर हिन्दू धर्मसँग सम्बन्धित भयो भने त्यो अर्को के होला त? कुन धर्मसँग सम्बन्धित होला? हेरौँ त, बौद्ध धर्मसँग सम्बन्धित। अनि त्यसै गरेर अर्को तस्बिर आयो, यो इस्लाम धर्मसँग सम्बन्धित भनेपछि हिन्दू, बौद्ध, इस्लाम, अनि त्यसै गरेर हेर्नुहोस् त अर्को किराँत। यी धर्मका 4वटा धर्म हामीले थाहा पायौँ। किराँत पछि हेर्नुहोस् त इसाई, अनि त्यस्तै इसाई पछि बोन धर्म, अनि जैन धर्म, सिख धर्म, बहाई धर्म र प्रकृति धर्म गरेर नेपालमा 10 धर्महरू मनाउने गरिन्छ, 10 धर्महरू मान्ने गरिन्छ। नेपालीहरू यी 10वटा धर्ममा विश्वास गर्छन्। अब हामीले यो कक्षामा केही धर्महरूको बारेमा चर्चा गर्नेछौँ। त्यहाँ हेर्नुहोस् त के आयो तपाईँको स्लाइडमा, तपाईँको टेलिभिजनमा? ओम आयो है, ओम आयो। अनि फेरि हेर्नुहोस् त एउटा तस्बिर आयो, त्यो पशुपतिनाथको तस्बिर। भनेपछि अब तपाईँले बुझ्नुभयो हामी कुन धर्मसँग सम्बन्धित कुरा गर्दैछौँ। अब ल हेर्नुहोस् है त, हिन्दू धर्म। अब हामीले हिन्दू धर्मको कुराकानी गर्छौँ। तपाईले पनि विभिन्न धर्म मान्नुहुन्छ। कसैले हिन्दू धर्म, कसैले बौद्ध धर्म, कसैले इसाई धर्म, कसैले इस्लाम धर्म, कसैले किराँत धर्म, कसैले प्रकृति धर्म। हामीले विभिन्न धर्म मान्छौँ। अब यहाँ हिन्दू धर्म र हिन्दू धर्म मान्ने नेपालीहरूको बारेमा कुरा गर्छौँ हामीले। छोटकरीमा हिन्दू धर्मलाई सनातन र वैदिक धर्म पनि भनिन्छ। त्यसै गरेर हिन्दूहरूले देवी देवता, पुनर्जन्म, स्वर्ग नर्क आदिमा विश्वास गर्छन्। अनि त्यस्तै प्रकृतिद्वारा निर्मित धर्म भएकोले यसलाई अपौरुषीय धर्म मानिन्छ। यो प्रकृतिद्वारा निर्मित धर्म जहिले त यो ब्रह्माण्डको उत्पत्ति भयो त्यो समयदेखि नै हिन्दू धर्मको उत्पत्ति भयो। यसलाई कुनै महापुरुषले निर्माण नगरेर प्रकृतिले नै निर्माण गरेको, प्रकृतिले नै बनाएको हुनाले यसलाई अपौरुषीय अर्थात् कुनै पनि व्यक्तिले निर्माण नगरेको, आफै प्रकृतिले बनाएको धर्म भनेर भन्ने गरिन्छ। अनि त्यस्तै गरेर हिन्दू संस्कारमा मूर्ति पूजा, ध्यान, जप, तीर्थ, पितृकार्य आदिलाई यो हिन्दू संस्कार अन्तर्गत मान्ने गरिन्छ। र हिन्दूहरूले मूर्ति पूजा गर्ने, ध्यान गर्ने, जप गर्ने, तीर्थ गर्न जाने, पितृकार्यहरू गर्ने गर्छन्। यी हिन्दू धर्मका संस्कारहरू हुन् भने। अनि हिन्दू धर्मका प्रमुख अर्थात् मूल ग्रन्थहरूमा वेद, उपनिषद, पुराण, गीता आदि मानिन्छन्। योभन्दा धेरै ग्रन्थहरू छन्, तर यिनी चाहिँ मुख्य ग्रन्थहरू हुन्।
अनि त्यस्तै गरेर हिन्दूहरूले ब्रह्मा, विष्णु, शिव, दुर्गा, सरस्वती, लक्ष्मी, गणेश, सूर्य, चन्द्रमा लगायत 33 कोटी देवदेवीहरूमा विश्वास गर्छन्। 33 कोटी भनेको 33 करोड देवदेवीहरू धेरै छन्। यो भनेको आखिर परमात्मा एकै हुन् र यी 33 कोटी परमात्माका स्वरूप हुन् भनेर भन्ने गर्छन्। यसलाई एकचोटि बुझौँ है। तपाईँ त एक मात्रै हुनुहुन्छ, तर तपाईँका स्वरूप, तपाईँका नाम फरक फरक छन् नि। तपाईँ घरमा आफ्नो परिवारमा कसैको छोरा अथवा छोरी हुनुहुन्छ, कसैको दाइ अथवा दिदी हुनुहुन्छ, कसैको भाइ अथवा बहिनी हुनुहुन्छ, विद्यालयमा गएपछि विद्यार्थी हुनुहुन्छ। तर तपाईँ एकजना भए पनि तपाईँका परिचय फरक फरक रूपमा आए हो। यसै गरेर परमात्मा एक भए पनि परमात्माका 33 कोटी स्वरूप, यी स्वरूपलाई देवी देवताको रूपमा विश्वास गर्ने गरिन्छ। र यो 33 कोटी देवी देवता सर्वव्यापी छन् भन्ने गरिन्छ। सबै ठाउँमा छन्। परमेश्वर परमात्मा सबै ठाउँमा छन्। यो जीवमा अथवा निर्जीवमा जुनसुकै ठाउँमा पनि परमात्मा छन् भन्ने विश्वास गरिन्छ भने यो हिन्दू धर्मको मूल सन्देश भनेको सेवा गर्नु। धेरै सन्देशहरू छन्। अन्याय नगर्नु, चोरी नगर्नु, हिंसा नगर्नु भन्ने विभिन्न सन्देशहरू छन्। तर यसको मूल सन्देश भनेकै परोपकार गर्नु हो। त्यसैले भनिन्छ परोपकार पुण्याय पापाय परपीडनम, अर्थात् संसारमा सबैभन्दा ठुलो काम, सबैभन्दा धर्मको काम, सबैभन्दा पुण्यको काम भनेको परोपकार गर्नु हो। दुखीहरूको सेवा गर्नु हो, मानव कल्याण गर्नु हो, प्राणीहरूको कल्याण गर्नु सबैभन्दा राम्रो, उत्तम र धार्मिक काम हो। तर अरूलाई दुःख दियौँ भने त्यो सबैभन्दा नराम्रो काम हो भनेर हिन्दूहरूले यो कुरामा विश्वास गर्छन्। र हिन्दूहरूको सन्देश भनेकै अरूको उपकार गर्नु भन्ने हो। विद्यार्थी भाइ बहिनी, हामीले हिन्दू धर्मको कुराकानी गऱ्यौँ। अहिले हेर्नुहोस् त, त्यहाँ एउटा तस्बिर आयो नि, चिन्नुभयो? भगवान बुद्ध। अनि अर्को हेर्नुहोस् त, त्यो के होला? त्यो स्वयम्भूनाथ महाचैत्य। अब तपाईले बुझ्नुभयो त्यो दुईटा तस्बिर देखेपछि अब हामीले कुन धर्मको विषयमा छलफल गर्छौं भनेर? राम्रो कुरा हो। हामी अब बौद्ध धर्मको विषयमा छलफल गर्छौं। बौद्ध धर्मको विषयमा मैले चार्ट बनाएर ल्याएको छु। अब त्यो चार्ट हेरेर कुरा गरौँ है। विद्यार्थी भाइ बहिनी, अब हामी बौद्ध धर्मको विषयमा कुराकानी गर्छौं। हेर्नुस् त, यो बौद्ध धर्म भगवान बुद्धद्वारा प्रतिपादित धर्म हो। अर्थात् प्रतिपादित धर्म भनेको भगवान बुद्धले निर्माण गर्नुभएको, भगवान बुद्धले बनाउनु भएको धर्म हो। अनि त्यसै गरी यो धर्म मान्ने मानिसहरूले, बौद्ध मार्गीहरूले बुद्ध भगवानको प्रार्थना गर्ने गर्छन्। हामी पनि भगवान बुद्धको प्रार्थना गर्ने गर्छौं भने अनि गुम्बा र चैत्यलाई बुद्ध धर्म मान्ने मानिसहरूका प्रमुख धार्मिक स्थल मानिन्छन्। गुम्बा र चैत्यमा गएर प्रार्थना गर्ने गरिन्छ। त्यसै गरेर जातक कथा र त्रिपिटकलाई बुद्ध धर्मका मुख्य धर्म ग्रन्थहरू मानिन्छ। भगवान बुद्धले दिनुभएका उपदेशहरू, हामीले गर्नुपर्ने कामहरू जातक कथा र त्रिपिटकमा लेखिएका छन्। त्यसै गरेर लुम्बिनी, स्वयम्भूनाथ, बौद्धनाथ आदि बुद्ध धर्मसँग सम्बन्धित तीर्थस्थलहरू हुन्। यसै गरेर बौद्ध धर्मसँग सम्बन्धित अन्य महत्त्वपूर्ण ठाउँहरूमा लुम्बिनी त जहाँ भगवान बुद्धको जन्म भएको थियो त्यो त महत्त्वपूर्ण ठाउँ भइहाल्यो।
त्यसै गरेर बोधगयामा भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएको थियो। त्यसै गरी सारनाथ जहाँ भगवान बुद्धले आफ्नो ज्ञानको प्रचार गर्न थालनी गर्नुभएको थियो। त्यसै गरेर कुशीनगर, यी 4 ठाउँ पनि बुद्ध धर्मको लागि, बौद्ध धर्मसँग सम्बन्धित निकै महत्त्वपूर्ण स्थानहरू हुन्। कुशीनगरमा भगवान बुद्धको महापरिनिर्वाण भएको थियो। अनि सत्य र अहिंसा बौद्ध धर्मका मूल सन्देशहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, बौद्ध धर्मसँग सम्बन्धित व्यक्तिहरूले सत्य र अहिंसालाई मूल सन्देशको रूपमा मान्ने गर्छन्। सत्य र अहिंसालाई बौद्ध धर्म मान्ने मानिसहरूले मात्रै होइन, हामीले पनि मूल सन्देशको रूपमा लिनुपर्छ। ल त विद्यार्थी भाइ बहिनी, अहिले हामीले 2टा धर्मको कुराकानी गऱ्यौँ, हिन्दू धर्म र बौद्ध धर्म। अब एकछिन कुराकानी सुनौँ है त। त्यहाँ स्लाइडमा हेर्नुहोस् त, 2 जनाको कुरा सुनौँ। ल हेर्नुहोस् त, एकजना बाबु आउनुभयो। मिस नमस्कार। अनि उता मिसले के भन्नुहुन्छ? नमस्ते चन्द्र, तिमीले केही भन्न खोजेको हो? त्यो विद्यार्थीको नाम चन्द्र रहेछ। अनि मिसले सोध्नुभयो, तिमीले केही भन्न खोजेको हो भनेर। ल चन्द्रको कुरा सुनौ है। हो मिस, केही धर्महरूको बारेमा छलफल गरौँ न। हुन्छ नि चन्द्र, तिमीलाई इस्लाम धर्मको बारेमा केही थाहा छ? फेरि मिसले नै सोध्नुभयो। चन्द्रलाई भन्ने अवसर दिनुभयो। चन्द्रलाई थाहा रहेछ। चन्द्रले भन्नुहुन्छ, अलिअलि थाहा छ मिस, इस्लाम धर्मलाई मुस्लिम धर्म पनि भनिन्छ। हजरत मुहम्मदले यो धर्मको स्थापना गर्नुभएको होइन र मिस? ल आफूलाई थाहा भएको कुरा चन्द्रले भन्नुभयो। अब मिसले के जवाफ दिनुहुन्छ है त? हो नि चन्द्र, यो धर्म अर्थात् इस्लाम धर्मका मानिसहरूले मूर्ति पूजा गर्दैनन्। हिन्दू धर्मका मानिसहरूले फेरि मूर्ति पूजा गर्छन्, अघि नै कुरा गरिसक्यौँ। अनि नमाज पढेर अल्लाहको भक्ति र प्रार्थना गर्छन्। ल यहाँ मिसले 2टा कुरा भनिदिनु भयो। एउटा मूर्ति पूजा गर्दैनन्, अर्को अल्लाहको भक्ति र प्रार्थनाका लागि नमाज पढ्ने गर्छन्। अब चन्द्रले के बुझ्नु भएछ है त? मिस, इस्लाम धर्म मान्नेहरूले त कुरान पढ्छन् होइन र? तपाईले त नमाज पढ्छन् भन्नुभयो। यो कुरान र नमाज भनेको एउटै कुरा हो र? ल चन्द्र चाहिँ अलमल पर्नु भएछ है। कुरान पढ्छन् भन्ने पनि सुन्नुभएको रहेछ। के रहेछ हेरौँ न, मिसले भनिदिइहाल्नुहुन्छ नि। ल तिमीले कति राम्रो कुरा गर्यौ चन्द्र। कुरान भनेको ग्रन्थको नाम हो। ग्रन्थ भनेको शास्त्र अथवा पवित्र किताबको नाम हो। त्यही ग्रन्थमा लेखिएका कुराहरू पढेर प्रार्थना गर्नुलाई नमाज पढ्ने भनिन्छ। ल तपाईले बुझ्नुभयो कुरा? मिसले भन्न खोज्नु भएको कुरा? ल कुरान भनेको इस्लाम धर्मको धर्म ग्रन्थ रहेछ। त्यही कुरान पढेर प्रार्थना गर्नेलाई, प्रार्थना यसरी गरिन्छ, प्रार्थना गर्नेलाई नमाज पढ्ने भनेर भनिदो रहेछ। अनि यसलाई नमाज पढ्नेलाई कतै कतैतिर सलात गर्ने भनेर पनि भनिन्छ। अब चन्द्रको कुरा सुनौ। त्यो कुरा त बुझेँ। इस्लाम धर्मको मुख्य चाड के हो बताइदिनुहोस् न मिस। अब मिसले बताउनुहुन्छ है। इस्लाम धर्म मान्ने मानिसहरूले मनाउने मुख्य चाड चाहिँ ईद हो चन्द्र। ईद पर्व मुसलमानहरूको चाड भनेर मिसले बताइदिनु भयो। इस्लाम धर्मका सन्देश पनि बताइदिनुहोस् न मिस। फेरि सन्देश सोध्नुभयो चन्द्रले। अब मिसले बताइदिनुहुन्छ 5वटा सन्देशहरू। अल्लाहमा विश्वास गर्नु, प्रार्थना गर्नु, दुखी गरिबलाई दान अथवा फित्र दिनु, उपवास बस्नु र तीर्थ गर्नु यो धर्मका मूल सन्देश हुन्। बुझ्यौ चन्द्र? हेर्नुहोस् त के रहेछन्। अल्लाहमा विश्वास गर्नु, प्रार्थना गर्नु, दुखी गरिबलाई दान दिनु, उपवास बस्नु र तीर्थ गर्नु, हज गर्नु भन्छन्। तीर्थ गर्नेलाई यी इस्लाम धर्मका मुख्य सन्देश रहेछन्। अब हेरौँ न चन्द्रको कुरा के हुन्छ। इस्लाम धर्मको कुरा त बुझेँ मिस। किराँत धर्मको पनि कुरा गरौँ हुँदैन? ल अब चन्द्रले फेरि अर्को धर्मको कुरा निकाल्नुभयो है। हुन्छ, अब फेरि मिसले भनिदिन लाग्नुभयो चन्द्रको कुरा। हुन्छ चन्द्र, किराँत धर्म
निकै पुरानो धर्म हो। यो धर्म मान्ने मानिसहरूले प्रकृतिको पूजा गर्छन्। प्रकृति, किराँतहरूले है त। अब यहाँ फेरि चन्द्रले सोध्दै हुनुहुन्छ, मिस किराँतहरूले पारुहाङ, सुम्निमा र माङहाङको पनि पूजा गर्छन् होइन र? प्रकृति र पारुहाङ, सुम्निमा तथा माङहाङको पनि पूजा गर्छन् किराँतहरूले। अनि मिसले के भनिदिनुहुन्छ त? हो चन्द्र, तिमीलाई पनि धेरै कुरा थाहा रहेछ। किराँतहरूको मुख्य धार्मिक ग्रन्थ मुन्दुम हो अनि उधौली र उभौली किराँतहरूका मुख्य पर्वहरू हुन्। थाहा पायौ चन्द्र? भनेपछि अब के हुँदो रहेछ है त। ल, चन्द्रलाई थाहा पाएर चन्द्र निकै खुसी हुनुभयो। अनि चन्द्रले, साथीहरू, मैले इस्लाम र किराँत धर्मको बारेमा बुझेँ, तपाईँले पनि? भनेर साथीलाई सोध्नुभयो। तपाईँले पनि बुझ्नुभयो होला नि चन्द्रले जस्तै। बुझ्नुभयो? ल, ठिक छ। अब अहिले हामीले विभिन्न कुराकानी गऱ्यौँ। अब आजको अहिलेसम्म आइपुग्दा हामीले के कुरा गऱ्यौँ सम्झिनुपर्छ तपाईँले? ल, म यहाँ सम्झाउँछु है त। हेर्नुहोस् है। ल, विद्यार्थी भाइ बहिनी, अहिलेसम्म हामीले आजको कक्षामा विभिन्न धर्मका सङ्केत हेऱ्यौँ अनि त्यसै गरी धार्मिक संस्कार जनाउने तस्बिरहरू हेऱ्यौँ। त्यस्तै धार्मिक संस्कार र धर्मको परिभाषा पनि जान्यौँ अनि नेपालमा मानिने विभिन्न 10 वटा धर्महरूको नाम पनि जान्यौँ। हिन्दू र बौद्ध धर्मको चर्चा गऱ्यौँ। त्यस्तै चन्द्र र मिसका कुरा पनि सुन्यौँ होइन त। अब यसपछि फेरि अर्को एउटा क्रियाकलाप गरौँ। तपाईँ पनि सहभागी हुनुहोस् है त। सहभागी हौँ। यो क्रियाकलाप आयो। ल, हेर्नुहोस् त, त्यहाँ तपाईँ जस्तै अरू विद्यार्थीहरू पनि सहभागी हुनुभएको छ। ल, तपाईले सहभागी भएर लेख्ने हो कि अथवा मौखिक रूपमा यसको जवाफ दिने हो? जवाफ दिनुहोला। इसाई धर्मका प्रवर्तक को हुन्? जिसस क्राइस्ट। अनि त्यसै गरी इसाई धर्मको ग्रन्थको नाम के हो? बाइबल। तपाईले पनि भन्दै गर्नुहोस् है, लेख्दै गरे पनि हुन्छ। इसाईहरूले आफ्नो परम्परा र संस्कृतिलाई कुन ग्रन्थको आधारमा पालना गर्दछन्? बाइबल। यो पनि तपाईले जानेकै कुरा आयो। अब अर्को आयो, हेर्नुहोस् त। इसाईहरूले प्रार्थना गर्ने स्थानलाई के भनिन्छ? चर्च, अर्थात् यसलाई गिर्जाघर पनि भनिन्छ। अनि त्यस्तै अर्को आयो, कुन धर्म मान्ने मानिसहरूले गुरु तीर्थङ्करमा ईश्वरको रूप देख्दछन्? तीर्थङ्करलाई ईश्वर मान्छन्। कुन धर्मको होला? जैन धर्म हो। अनि त्यस्तै गरेर जैन धर्मका आदर्श पुरुष को हुन्? के तीर्थङ्कर होला? गुरु तीर्थङ्कर होला? ल, हेरौँ है त। महावीर। अनि त्यस्तै जैन धर्मका मुख्य 2 कर्महरू के हुन्? हेर्नुहोस् त, दान र सेवा। अरू धर्मका पनि यस्ता कर्महरू छन्। जैन धर्मका मुख्य कर्महरू दान र सेवा हुन्। ल, अर्को आयो फेरि, सिख धर्म मान्नेहरूले कसलाई ईश्वरको रूप ठान्दछन्? हेर्नुहोस् त, गुरु नानकलाई। अनि त्यसै गरी श्री गुरु ग्रन्थ साहिब कुन धर्मको धर्मग्रन्थ हो? यो सिख धर्मको। अनि त्यसै गरी सिख धर्मका मानिसहरूको धार्मिक स्थललाई के भनिन्छ? गुरुद्वारा। ल, अब हामीले यति गरिसकेपछि हाम्रो अभ्यास गर्ने पालो आयो। त्यो अभ्यास गर्नुभन्दा अगाडि एउटा कविता सुन्छौँ, त्यसपछि अभ्यास गरौँला है त। मैले एउटा कविता लेखेर ल्याएको छु, यहाँ तपाईँले पनि म सँगसँगै पढ्नुहोस् है कविता। ल, अब यो कविता पढौँ है। कविताको शीर्षक धार्मिक सहिष्णुता। तपाईले पनि म सँगसँगै पढ्नुहोस् है। के पो होला सहिष्णुता जान्ने मलाई मन छ? के पो होला सहिष्णुता जान्ने मलाई मन छ? कसो गरी थाहा पाउने मलाई कसले भन्छ? कसैलाई सहिष्णुता भनेको जान्ने मन लाग्यो, तपाईलाई पनि जान्न मन लागेको होला। हेरौँ है। अब
सबै धर्म बराबरी रीतिथिति हाम्रो एकै ठाउँ मिली बस्ने चलन कति राम्रो। हेर्नुस् त नेपालमा विभिन्न 10 धर्मको हामीहरू 10 धर्मका मानिसहरू बस्छौँ भनेर अघि नै कुरा गऱ्यौँ। सबै धर्म बराबरी रीतिथिति हाम्रो एकै ठाउँ मिली बस्ने चलन कति राम्रो। मिलिजुली सँगै बस्दा सबले सम्मान पाउँछन्, एकलाई दुःख पर्दा अरू मद्दत गर्न आउँछन्। यहाँ हेर्नुस्, हामी सबै मिलेर बस्यौँ भने सबैले सम्मान पाउँछन् अनि एकजनालाई, एक व्यक्तिलाई, एक धर्मको मानिसलाई दुःख पर्यो भने अरूहरू सहयोग गर्न आउँछन्। विकासको आधार अनि बल हो सहिष्णुता, यसले मात्रै बनाउँछ हाम्रो एकता। ल हेर्नुस्, सहिष्णुता कति महत्त्वपूर्ण रहेछ। यो विकासको आधार हो, बल हो अनि यसले हाम्रो एकता पनि गराउँछ। अब धार्मिक सहिष्णुता भनेको के रहेछ यहाँ हेरौँ है। सहिष्णुता सबै धर्म मिली बस्ने हाम्रो विशेषता, नेपालको विशेषता। नेपालमा विभिन्न धर्म र धर्मका मानिसहरू मिलेर बसेका छौँ हामी। सबै धर्म मिली बस्ने हाम्रो विशेषता, यही विशेषता हो नि नानी धार्मिक सहिष्णुता। यही विशेषता हो है बाबु धार्मिक सहिष्णुता। सबै धर्म मिली बस्ने हाम्रो विशेषता, यही विशेषता हो नि नानी धार्मिक सहिष्णुता। यही विशेषता हो है बाबु धार्मिक सहिष्णुता। अब हामीले धार्मिक सहिष्णुताको विषयमा पनि कविताबाट कुराकानी गऱ्यौँ। अब हाम्रो अभ्यास गर्ने पालो आएको छ। तपाईँ पनि सरिक हुनुहोस् र तपाईँको किताबमा पनि हेर्नुहोस् है, त्यहाँ जोडा मिलाउने अभ्यास दिइएको छ। हेर्नुहोस् त पढ्नुहोस् त त्यहाँ। कुमारी विद्याकी देवी सरस्वती इस्लाम धर्मावलम्बीहरूको धर्मग्रन्थ, कुरान बौद्ध धर्मको प्रमुख ग्रन्थ, तीर्थङ्कर किराँत धर्मावलम्बीहरूकी देवी, सुम्निमा जैन धर्मावलम्बीहरूका देवता, त्रिपिटक हिन्दूहरूकी जीवित देवी। अब यहाँ के मिल्ने रहेछन् जोडा मिलाउनुहोस्। तपाईँले पनि धर्को तानेर जोडो मिलाउनुहोस् है। कुमारी हिन्दूहरूकी जीवित देवी, सरस्वती विद्याकी देवी, कुरान इस्लाम धर्मावलम्बीहरूको धर्मग्रन्थ, तीर्थङ्कर जैन धर्मावलम्बीहरूका देवता, सुम्निमा किराँत धर्मावलम्बीहरूकी देवी, त्रिपिटक बौद्ध धर्मको प्रमुख ग्रन्थ। ल हामीले यति अहिलेसम्म क्रियाकलाप गऱ्यौँ, सहभागी भयौँ। अब फेरि त्यहाँ हेर्दै गर्नुहोस् है स्लाइडमा। प्रयास गर्नुहोस्। यो तपाईँको लागि गृह कार्य हो। तपाईँले यो आफ्नो कापीमा लेख्नुहोस् त। तपाईले मनाउने धर्मसँग अर्थात् तपाईले मान्ने धर्मसँग सम्बन्धित कुनै दुई संस्कारहरूको परिचय दिँदै अनुच्छेद लेख्नुहोस्। तपाईले मनाउने धर्म संस्कार, तपाईले मान्ने धर्मसँग सम्बन्धित तपाईले मनाउने संस्कारहरू लेख्नुहोस् र विद्यार्थी भाइ बहिनीहरू यसको जवाफ लेखेर, उत्तर लेखेर तपाईले आफ्ना शिक्षकलाई, आफ्ना दाजु दिदीहरूलाई वा आफ्ना बाबा आमा अथवा आफूभन्दा जान्ने अरू कसैलाई देखाउनु होला है। आजको हाम्रो समय पनि सकियो। अब अर्को दिन अर्को विषयवस्तुका साथ फेरि भेटौँला। आजको लागि यतिमै बिदा हुँ। हस्त नमस्ते।